यो हामीले हेर्नुहोस् त जस्तै टपहरूमा यसरी डन्डीहरू छोडेका छौँ है। यो सबै ठाउँमा जुन जुन ठाउँमा हाम्रो टप छ र पछि वाल लाग्छ त्यसमा यसरी डन्डीहरू छोडेका छौँ। यो किन हो भने यसो वरपर घरहरू आफैले हेर्नुभयो भने जस्तै त्यो घरमा हेर्नु त जुन ठाउँमा हाम्रो टपमा वाल लागेको हुन्छ नि त्यो घरमा होइन। अनि यो घरमा पनि हेर्न सक्नुहुन्छ है। जुन जुन ठाउँमा हाम्रो यो टप क्यान्टिलिभरमा वाल लाग्छ, प्यारापेट वाल, कोसीको वालहरू होइन। अब फ्री इन्ड हो त्यो क्यान्टिलिभर हो, त्यसमा फ्री इन्डमा लोड लगाएपछि केही मात्रामा त्यो डिफ्लेक्सन आउँछ त्यसमा। त्यो भएर नि ब्रिक वालहरूमा क्र्याकहरू आउने हो। त्यसलाई अझ यो तपाईँले बाहिर पुटिङ गर्नु भने त्यो क्र्याक अझ देखिन्छ। त्यसैले हामीले त्यस्तो अवस्थामा चाहिँ यो जुन जुन हाम्रो फ्री हुन्छ त्यसमा चाहिँ यसरी डन्डी छोड्ने र यसलाई यसमा यस्तो जाली हालेर एउटा सानो 5 इन्चीको ढलान सियर वाल नै गर्दाखेरि राम्रो हुन्छ।